नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आफ्नै निवासमा राष्ट्रपति माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन। अन्त्येष्टि भोलि बुधबार गर्ने तयारी। अन्त्येष्टिको सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले लियो। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा हालसम्मकै धेरै थप 1016 जना कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा 205 जनामा संक्रमण। प्रदेशमा व्यतीत आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 26 करोड बढी रुपैयाँ बराबरका सामान मौजी खरिद। सार्वजनिक खरिद नियमावली विपरीत। चीनका लागि जासुसी गरेको आरोपमा अमेरिकी गुप्तचर निकाय CIA का पूर्व अधिकारीलाई मुद्दा। राष्ट्रिय सुरक्षा सम्बन्धी वर्गीकृत सूचना चीनिया गुप्तचर अधिकारीहरूलाई दिएको आरोप। र युरोपा लिगमा इटालियन क्लब इन्टर मिलानद्वारा युक्रेनको क्लब शख्तर डोनेस्कलाई 5 गोल। अब शुक्रबार राति फाइनलमा सेभियासँग खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको छ। उनको आफ्नै निवासमा निधन भएको उनकी छोरी डाक्टर किरण रेग्मीले जानकारी दिइन्। 101 वर्षको उमेरमा मंगलबार अपराह्न करिब 5:30 बजेतिर आफ्नै निवास लैनचौरमा घिमिरेको निधन भएको हो। घिमिरेको अन्त्येष्टि भोलि बुधबार गर्ने तयारी रहेको जनाइएको छ। अन्त्येष्टिको सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले लिएको पनि परिवार सदस्यले जानकारी दिएका छन्। विक्रम सम्वत 1976 असोज 7 गते जन्मिएका घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल कवि र गीतकार मानिन्थे। उनी बाल्य अवस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका थिए। उनका नवमञ्जरी, विक्रम सम्वत 1994, घामपानी, विक्रम सम्वत 2010, नयाँ नेपाल, विक्रम सम्वत 2013, किन्नर किन्नरी, विक्रम सम्वत 2033 जस्ता कविता संग्रह सङ्कलित छन्। उनलाई राष्ट्रकविको उपाधिले सम्मान गरिएको थियो। संवैधानिक आयोगका रिक्त पद पूर्ति गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको लामो समयदेखिको चाहना पूरा हुने देखिएको छ। सोमबार प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग भएको भेटमा संवैधानिक परिषदको बैठक बस्ने सहमति गरेपछि यो बाटो खुल्ने देखिन्छ। लामो समयपछि देउवा र ओलीको भेटको श्रृङ्खला चलिरहेको थियो। सोमबार देउवाले रिक्त संवैधानिक निकायमा नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बसाउन प्रधानमन्त्रीलाई सहमति दिएका छन्। हाल विभिन्न आयोगमा 41 पद रिक्त छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको पद समेत रिक्त हुँदैछ। महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोगहरूमा अध्यक्षसहित सबै पदाधिकारी रिक्त छन्। अन्य केही आयोगहरूमा कतै अध्यक्ष छन् भने कुनैमा सदस्य मात्र छन्। भ्रष्टाचार विरुद्ध काम गर्ने अख्तियारमा आफू निकट व्यक्ति नियुक्त गर्ने चाहनाका कारण लामो समयदेखि रोकिएको छ। सत्तारूढ दलले आफैले खोजेको मान्छे लैजान र प्रतिपक्षले पनि भाग खोज्न थालेपछि अख्तियारको नियुक्ति रोकिँदै आएको हो। अख्तियारमा रोकिएपछि अन्य निकायमा पनि पार्टीभित्र र बाहिर भागभण्डा नमिल्दा नियुक्ति हुन सकेन। अख्तियारमा हाल 2 सदस्यको पद रिक्त छ। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। काभ्रे, बाँके, मोरङ, नवलपरासी तथा तनहुँमा गरी 7 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सहित नेपालमा 114 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1016 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो हालसम्मकै सबैभन्दा धेरै हो। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 28257 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा मंगलबार 205 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 138, ललितपुरमा 50 र भक्तपुरमा 17 जना कोरोना संक्रमित देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताए। हाल देशभर होम आइसोलेसनमा 2887 जना छन्। पछिल्लो 24 घण्टामा थप 85 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 17580 जना उपचारपछि निको भएका छन्। कोभिड संकट व्यवस्थापन केन्द्रले मंगलबारबाट हुने भनिएका सबै यात्रुवाहक चार्टर उडान उद्धार रद्द गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। विदेशमा कोरोनाका कारण अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार स्थगित गर्न CCMCको पत्रलाई आधार बनाउँदै परराष्ट्र मन्त्रालयले पनि विदेश स्थित नेपाली दूतावासहरूलाई पत्राचार समेत गरिसकेको छ। परराष्ट्रको पत्रपछि दूतावासहरूले उडान स्थगित गरेको
सूचना जारी गरेका छन्। मलेसिया, साउदी, कुवेत लगायत मुलुक स्थित नेपाली दूतावासले अर्को सूचना जारी नहुँदासम्मका लागि सबै यात्रुवाहक चार्टर्ड उद्धार उडान स्थगित भएको उल्लेख गरेका छन्। नेपालमा पछिल्लो समयमा बढ्दो कोरोना संक्रमणको अवस्था विभिन्न स्थानीय तहहरूले निषेधित क्षेत्र घोषणा गर्ने बढ्दो क्रम छ। होटल क्वारेन्टाइनका लागि होटल व्यवस्था भएको जानकारी प्राप्त नभएको अवस्थामा अर्को सूचना जारी नभएसम्मका लागि भन्दै सीसीएमसीले उडान स्थगित गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पत्रमा उल्लेख छ। यसअघि सीसीएमसीले सोमबारबाट 5औं चरणको उद्धार उडान सुरु गरेको थियो। सो अनुसार सोमबार पनि केही यात्रु नेपाल आएका छन्। विदेशमा कतिपय यात्रु तयारी अवस्थामा रहेका, केही यात्रु विमानस्थलमा समेत आइसकेको अवस्थामा 81 सबै उडान रद्द गर्दा यात्रुका साथै विमान सेवा प्रदायक कम्पनीलाई पनि मार परेको प्राधिकरण उच्च स्रोतको भनाइ छ। तर सरकारको निर्णय अनुसार नै आफूहरूले काम गर्ने प्राधिकरण स्रोतले जनाएको छ। कांग्रेस नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक पत्र मार्फत ध्यानआकर्षण गराएका छन्। मंगलबार सार्वजनिक पत्रमा थापाले अहिलेको अवस्था परिस्थिति वा नियतिले होइन, प्रधानमन्त्रीको अकर्मण्यताको कारणले आएको बताएका छन्। कोरोना नियन्त्रण र रोकथामका लागि यसअघि पनि सुझाव दिँदै र ध्यानआकर्षण गराउँदै आएका थापाले यसपटक आफू निराश भएको बताएका छन्। थापाले प्रधानमन्त्री ओलीले स्टेट अफ इमर्जेन्सीको अनुभूति नगरेसम्म अन्य व्यक्ति कराएर केही नहुने बताएका हुन्। उनले जनताको जीवन रक्षालाई पहिलो प्राथमिकतामा नराखेर पार्टीको किचलोमा समय खर्चेकोमा आपत्ति जनाएका छन्। संक्रमितको संख्यामा तीव्र वृद्धि भएको जनाउँदै थापाले देशभर एकै खाले रणनीतिले प्रभावकारिता ल्याउन नसक्ने बताएका छन्। हटस्पटमा कम्तीमा 2 साता जनस्वास्थ्य आपतकाल घोषणा गर्न प्रधानमन्त्रीलाई उनले सुझाएका छन्। युद्ध स्तरमा कार्य गर्नु परेको सुझाउँदै नेता थापाले विगतमा जस्तै प्रभावहीन बनी बालुवाटारमा नसुत्न प्रधानमन्त्रीलाई भनेका छन्। परीक्षणको दर बढाउन आग्रह गर्दै थापाले जसले परीक्षण गर्नै पर्ने हो तिनले नपाउने विधि अन्त्य गर्न सुझाव दिएका छन्। सार्वजनिक खरिद नियमावलीमा सार्वजनिक निकायले 10 लाख रुपैयाँ भन्दा बढी लागत अनुमान भएको माल सामान वा सेवा खरिद गर्दा सार्वजनिक रूपमा खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्ने स्पष्ट उल्लेख गरेको छ। यसैगरी नियमावलीमा 20 लाख रुपैयाँ भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य गराउँदा पनि बोलपत्रको माध्यमद्वारा प्रतिस्पर्धात्मक तरिका अपनाई काम गर्नुपर्ने उल्लेख छ। तर 7वटै प्रदेश सरकारले गठनको पहिलो आर्थिक वर्ष 2075-76 मै 1 अर्ब 26 करोड 19 लाख 68 हजार रुपैयाँ बराबरका सामान खरिद तथा आयोजनाको काम बिना प्रतिस्पर्धा कानून विपरीत गरेको तथ्य खुलेको छ। महालेखा परीक्षकको कार्यालयले केही समय अगाडि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा बिना प्रतिस्पर्धा सामान खरिद तथा आयोजनाको काम गरेको भन्दै प्रश्न उठाएको छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा कुल 8 करोड 70 लाख रुपैयाँ बराबरको सामान, गण्डकी प्रदेश सरकारले 14 करोड 21 लाख 93 हजार रुपैयाँको सामान र प्रदेश 1 सरकारले बिना प्रतिस्पर्धा कानून विपरीत 8 करोड 16 लाख 86 हजार रुपैयाँको निर्माण, मर्मत, सम्भार, फर्निचर तथा कार्यालय सामान लगायतका सामान सिधै खरिद गरेको महालेखाको वार्षिक प्रतिवेदन 2077 मा उल्लेख छ। यस्तै प्रदेश 2 सरकारले सोझै 25 करोड 79 लाख 6 रुपैयाँ बराबरको निर्माण तथा सामान, प्रदेश 5 सरकारले पनि कुल 22 करोड 80 लाख 76 हजार रुपैयाँ बराबरको सामान तथा निर्माण र बागमती प्रदेश सरकारले सिधै 42 करोड 3 लाख 8 हजार रुपैयाँ बराबरको निर्माण तथा सामान खरिद गरेको छ। यसैगरी सुदूरपश्चिम सरकारले 4 करोड 47 लाख 79 हजार बराबरको सामान सोझै खरिद गरेको महालेखाको वार्षिक प्रतिवेदन 2077 मा उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको केन्द्रीय गुप्तचर निकाय CIA का एक पूर्व अधिकारीलाई एक नातेदारसँग मिलेर चीनका लागि जासुसी गरेको आरोपमा पक्राउ गरिएको छ। ती नातेदार पनि CIA का कर्मचारी थिए। 67 वर्षीय अलेक्जेन्डर युक्सिङ मालाई गत शुक्रबार पक्राउ गरिएको र अभियोग लगाइएको अमेरिकी न्याय मन्त्रालयले एउटा विज्ञप्तिमा उल्लेख गरेको छ। उनले राष्ट्रिय सुरक्षा सम्बन्धी वर्गीकृत सूचना चिनिया गुप्तचर अधिकारीहरूलाई दिएको आरोप लगाइएको छ। चीन र अमेरिका बीच तनाव छुलिएको बेला जासुसीका आरोपमा पक्राउ परेका उनी सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्। मालाई मंगलबार अदालतमा पेश गरिन लागेको छ। दोषी ठहर भएमा उनलाई आजीवन कारावास सजाय हुन सक्छ। माको जन्म हङकङमा भएको थियो तर उनी अमेरिकाका अंगीकृत नागरिक हुन्। उनले सन् 1982 मा CIA मा काम गर्न थालेका थिए। अधिकारीहरूका अनुसार 7 वर्षपछि CIA छोडेर उनी अर्कै काम गर्न चीनको सांघाई गएर 2001 मा फर्किए। मार्च 2001 मा हङकङमा भेटघाटहरू भएपछि मा र उनका नातेदारले 1 दशक चीनका लागि जासुसी गरेको आरोप छ। ती दुईले CIA का कर्मचारी गतिविधि र सञ्चार गोप्य राख्ने उपायहरूबारे चिनिया पक्षलाई जानकारी दिएको बताइएको छ।
हङकङमा भएको एउटा भेटमा गोप्य सूचना दिए बापत माले $50,000 लिएको भिडियो प्रमाण उपलब्ध भएको अमेरिकाले दाबी गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युरोपा लिग फुटबलको सेमिफाइनलमा इटालियन क्लब इन्टर मिलानले युक्रेनको क्लब शख्तर डोनेस्कलाई 5-0 ले हराएको छ। पहिलो हाफमा 1 गोल गरेको इन्टर मिलानले दोस्रो हाफमा 4 गोल थपेको हो। खेलको 19औं मिनेटमा मार्टिनेजको गोलमा इन्टर मिलानले अग्रता बनाएको थियो। त्यसपछि 64औं मिनेटमा एम्ब्रोसियोले गोल गरे। 74औं मिनेटमा मार्टिनेजकै गोलमा 3 गोलले अघि भएको इन्टरका लागि 78औं र 83औं मिनेटमा लुकाकुले गोल गरे। 2011 देखि उपाधि विहीन रहेको इन्टरको यो सिजन सिरी एमा 1 अङ्कले पछि रह्यो। अहिले युरोपा लिगको उपाधि नजिक पुगेको इन्टरले अब शुक्रबार राति फाइनलमा स्पेनिस क्लब सेभियासँग खेल्नेछ। सेभियाले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडलाई हराएर फाइनलमा स्थान बनाएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। आफ्नै निवासमा राष्ट्रपति माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन। अन्त्येष्टि भोलि बुधबार गर्ने तयारी। अन्त्येष्टिको सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले लियो। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा हालसम्मकै धेरै थप 1016 जना कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा 205 जनामा संक्रमण। प्रदेशमा व्यतीत आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 26 करोड बढी रुपैयाँ बराबरका सामान मौजी खरिद। सार्वजनिक खरिद नियमावली विपरीत। चीनका लागि जासुसी गरेको आरोपमा अमेरिकी गुप्तचर निकाय CIA का पूर्व अधिकारीलाई मुद्दा। राष्ट्रिय सुरक्षा सम्बन्धी वर्गीकृत सूचना चीनिया गुप्तचर अधिकारीहरूलाई दिएको आरोप। र युरोपा लिगमा इटालियन क्लब इन्टर मिलानद्वारा युक्रेनको क्लब शख्तर डोनेस्कलाई 5 गोल। अब शुक्रबार राति फाइनलमा सेभियासँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।